नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गैर सांसदलाई मन्त्री बनाएपछि प्रधानमन्त्री देउवा आलोचित। प्रकरणमा प्रधान न्यायाधीश जोडिएपछि शक्ति पृथकीकरणको मर्म विपरीत भन्दै सरकारवालाद्वारा चिन्ता व्यक्त। सरकार विस्तार गर्दा महत्त्वपूर्ण नेताहरू छुटेको प्रधानमन्त्री शेरबहादुर देउवाको स्वीकारोक्ति। आगामी दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता व्यक्त। एमालेको विधानमा अधिवेशनबाट पार्टी संगठनलाई संहिताको ढाँचामा रूपान्तरण। सम्पूर्ण अधिकार भने अध्यक्षमा केन्द्रित हुँदा संहिताको अभ्यास कठिन हुन सक्ने विश्लेषण। खरिद गरेको 7 महिनापछि भारतबाट 10 लाख मात्रा कोरोना खोप कोभिसिल्ड नेपाल आइपुग्यो। अहिलेसम्म 24,48,000 मात्रा कोभिसिल्ड खोप नेपाल भित्रियो। पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी। कार्यक्रमबाट मुलुकको शैक्षिक र आर्थिक विकासमा सहयोग पुग्ने अर्थमन्त्री जनार्दन शर्माको विश्वास। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा डुङ्गा दुर्घटना, 100 मानिसको मृत्यु। डुङ्गामा सवार प्रान्तीय राजधानी बुम्बामा यात्रा गर्ने फेरीवाला र विद्यार्थीहरू रहेको पुष्टि। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दै नेपालले भारत विरुद्ध जित निकाल्दै फाइनलमा पुग्ने दाउमा। अब समाचार विस्तारमा। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 88औं दिनमा मन्त्री परिषदले पूर्णता पाउँदा मन्त्री परिषदमा एकजना गैर सांसदले पनि हिस्सेदारी पाए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराका तर्फबाट सर्वोच्चले खण्डन विज्ञप्ति जारी गरेको 5 दिनपछि जबराका जेठान गजेन्द्र हमाल मन्त्री बनेका हुन्। हमाललाई मन्त्री बनाउने निर्णयपछि देउवा सरकारको चर्को आलोचना सुरु भएको छ। मन्त्री बन्न नपाएर सत्तारूढ गठबन्धनभित्र रुवाबासी चलेको बेलामा अचानक संसद बाहिर रहेका व्यक्तिलाई मन्त्री बनाउन देउवा किन तम्सिए? यो प्रश्न चौतर्फी रूपमा देउवा समक्ष तेर्सिएको छ। हुन त संविधानमा 6 महिनाका लागि गैर सांसदलाई मन्त्री बनाउन सकिने व्यवस्था छ, तर प्रधान न्यायाधीशकै नातेदारलाई मन्त्री बनाउनु पर्ने खास कारण के हो? यो जनजनको प्रश्न हो। प्रधान न्यायाधीशलाई खुसी पार्न कोटा छुट्याउनु पर्ने कारण के हो भन्दै धेरैले सिङ्गो गठबन्धनमाथि नै लोकतन्त्रको लागि खतरा भएको भन्दै टिप्पणी भइरहेको छ। मिलिजुली सरकारमा राजनीतिक दलहरूका बीचमा भागबण्डा हुन्छ, यो स्वाभाविक प्रक्रिया हो। तर प्रधान न्यायाधीशले पनि सरकारमा हिस्सा माग्ने कुरा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यसले सत्तामा भएकाहरूको मनस्थिति उदाङ्गो पारेको छ। व्यथिति नै व्यथिति भएको मुलुकमा थप व्यथिति संस्थागत हुने चिन्ता बढेको छ। प्रधान न्यायाधीश जबराका जेठान हमाललाई मन्त्री बनाएर न्यायपालिकामाथि प्रहार गर्ने काम भएको छ। संविधानको धज्जी उडाउने काममा न्यायमूर्तिको संलग्नता सिङ्गो लोकतन्त्रमाथिको हमला भएको टिप्पणी हुने गरेको छ। देउवाले गरेको आपत्तिजनक निर्णय भन्दै पनि चौतर्फी विरोध भएको छ। यसको नजिर भोलि पनि खराब हुनेछ कि अपराधीहरूले पद र पावरको दुरुपयोग गरेर न्याय किन्ने छन्। यसैले होला प्रधान न्यायाधीशको कोटाबाट गैर सांसदलाई मन्त्री नियुक्ति गर्ने निर्णयप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिएको छ। उनीहरूले नै नेताहरूले गठबन्धनका नेताहरूको यस्तो कदमलाई संसदीय व्यवस्थामाथिको प्रहार हो भनिरहेका छन्। संविधानको मर्म विरुद्धको कदम भनेर संविधानविदहरूले प्रतिक्रिया दिएका छन्। जिम्मेवार व्यक्तिहरूका यी अभिव्यक्तिले सरकारले नै विकृतिको नेतृत्व गरेको भान भएको छ। अब यस विषयमा प्रधान न्यायाधीशको कस्तो जवाफ आउँछ? प्रधानमन्त्रीले जनतालाई गैर सांसदलाई मन्त्री नियुक्त गर्नुको औचित्य पुष्टि गर्लान् कि नगर्लान् भन्दा पनि महत्त्वपूर्ण विषय प्रधान न्यायाधीशको पहुँच मन्त्री परिषदमा किन आवश्यक भयो? के राणाको परमादेशले नै शेरबहादुर देउवा प्रधानमन्त्री भएका हुन्? अन्यथा स्वतन्त्र न्यायपालिकालाई रिजाउनु पर्ने खास कारण देउवासँग छैन। जबकि सत्तारूढ गठबन्धनमा रहेका दलहरू बीच नै मन्त्री बन्ने विषयमा झन्डै 3 महिनासम्म लुच्छाछुडी भयो। भागबण्डा पुर्याउन नसकेर नेताहरू पुरुपुरुमा हात राखेर सार्वजनिक कार्यक्रममा रुँदै थिए। यस्तो बेला गैर राजनीतिक व्यक्ति
व्यक्तिबाट मन्त्री बनाउने कुरा कुनै पनि हालतमा नियमसङ्गत हुन सक्दैन। केही न केही साँठगाँठ छ भन्ने अनुमान सहजै लगाउन सकिन्छ। हुन त मन्त्री परिषदमा प्रधान न्यायाधीशले नै भागबण्डा खोज्ने हो भने संविधान नै समाप्त हुन सक्छ भन्ने विषयमा केही दिन अघिदेखि नै बहस सुरु भएको थियो। लोकतान्त्रिक शासन व्यवस्थाको सबैभन्दा ठूलो आधार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको परिकल्पनामा शक्ति सन्तुलन खलबलिन्छ भन्ने चिन्ता विज्ञहरूको थियो। तर आम जनताको भावना विपरीत सरकारले नै निर्णय गरेरै छाड्यो। यो घटनाबाट प्रधान न्यायाधीशको छवि मात्रै धमिलिएन, सिङ्गो न्यायालयप्रति नै जनविश्वास घट्ने आधार तय भयो। राज्यको एउटा अङ्गले गल्ती गर्दा अर्को अङ्गले सच्याउनु पर्नेमा राज्य नै असफल हुने निर्णय राज्यका प्रमुख पदमा बसेकाहरूबाटै हुनुले लोकतन्त्रका लागि अनिष्टको संकेत भएको छ। हिजोसम्म सम्मानित अदालतप्रति टिप्पणी गर्न मिल्दैन थियो। आज न्यायालयकै नेतृत्वकर्ताको गैर जिम्मेवार हरकतले सम्पूर्ण न्यायमूर्तिहरूको शिर झुक्ने अवस्था आयो। संविधानले प्रदत्त गरेका अधिकार प्रयोग गरी राज्यका अङ्गहरू चल्न नसक्ने अवस्थामा पुग्नु नै देशको दुर्भाग्य हो। संविधानको अन्तिम व्याख्याताको रूपमा रहेको सर्वोच्च अदालत पछिल्लो समय गम्भीर विवादमा फस्दै आएको छ। देशको मूल कानूनकै परीक्षण र व्याख्या गर्ने निकाय विवादको घेरामा आउँदा सिङ्गो लोकतन्त्र कमजोर हुँदै गएको छ, जसका कारण न्यायिक सर्वोच्चतालाई स्वीकार गर्न सक्ने अवस्थामा आम जनता छैनन्। यो लोकतान्त्रिक व्यवस्थामाथिको ठूलो संकट हो। जनता चौतर्फी रूपमा संकटको सामना गरिरहेका छन्। राज्यका हरेक अङ्गहरू निकम्मा बनेको अवस्था छ। यस्तो बेलामा न्यायालय नै राजनीतिमा आउने हो भने यो संविधान र संवैधानिक अङ्गहरूको केही काम छैन। यसले गठबन्धनका नेताहरूको अकर्मण्यताको सीमा नाग्दैछ भन्ने उदाहरण पेश भएको छ। राज्यका महत्वपूर्ण अङ्गमा रहेका जिम्मेवार व्यक्तिहरू केवल सत्ताको खेलमा मात्रै लाग्ने हो भने यसको परिणाम खतरनाक हुन सक्छ। न्याय परिषददेखि अदालतसम्म जुन प्रवृत्तिले नियुक्ति गरिन्छ त्यसैको उपज पनि हो। अदालतमा राजनीतिक कार्यकर्ता भर्ना गर्दा परिणाम आउने यस्तै नै हो। न यसले न्यायालयको गरिमा कायम रहन्छ, न त जनताले न्याय नै पाउँछन्। न्यायालय निरन्तर विवादित र बदनामित बन्दै जान्छ। दलहरू हिजो क्षणिक फाइदाका लागि अदालतको शरणमा गए पनि भोलि त्यसको परिणाम भोग्नेछन्। हजारौं नागरिकका मुद्दा अदालतमा विचाराधीन अवस्थामा थन्किएका छन्। यसमा न्यायमूर्तिहरूको ध्यान किन जाँदैन? नवरात्रको चौथो दिन आज नवदुर्गाको चौथो स्वरूप कुष्माण्डा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। ब्रह्माण्ड उत्पत्तिको कारक मानिएकी कुष्माण्डा देवी सङ्घमाथि सवार छिन्। यिनको अष्टभुजामा कमण्डलु, कलश, धनु, बाण, कम्मल, चक्र, गदा आदि रहेका छन्। कुष्माण्डाको आराधनाबाट रोग, शोक र विभिन्न प्रकारका कष्ट निवारण हुने विश्वास गरिन्छ। घटस्थापना गरेको स्थान वा विभिन्न शक्तिपीठमा पुगेर श्रद्धालुहरू शक्ति स्वरूपा भगवतीको आराधना गर्दछन्। प्रत्येक दिन एक एक देवीको आराधना गरे 9 दिनमा नवरात्र अनुष्ठान पूजा गरिन्छ। पुराण अनुसार विभिन्न समयमा भगवती पार्वतीले लिएको रूपलाई नै नवदुर्गाको रूपमा पूजा आराधना गरिएको हो। दुष्टको विनाश र सज्जनको रक्षाको लागि देवी पार्वतीले समय समयमा विभिन्न रूप लिएकी थिइन्। त्यसै अनुसार आश्विन शुक्ल प्रतिपदाको दिन घट स्थापना गरी घडामा आह्वान गरी 9 दिनसम्म दुर्गाको 9 स्वरूपको आराधना गर्ने परम्परा छ। यसै घडामा महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि आराधना गरिन्छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विस्तार गर्दा महत्त्वपूर्ण नेताहरू छुटेको स्वीकार गर्दै दुःख मनाउ गर्नुभएको छ। प्रधानमन्त्री देउवाले संयुक्त सरकार भएकाले सबैलाई समेट्न नसकेको स्पष्ट पार्दै भोलिका दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीलाई योगदान दिएका साथीहरू छुटेकोमा दुःख व्यक्त गर्दै उनीहरूलाई उचित भूमिका दिने आश्वासन समेत दिनुभयो। प्रधानमन्त्री देउवाले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो।
कार्यक्रममा प्रधानमन्त्री देउवाले स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको सो पुस्तक बीपीबारे जान्न खोज्ने सबैलाई उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 महिना लगाएर विस्तार गरेको मन्त्री परिषदले आगामी दिनमा कस्तो काम गर्ला भन्ने प्रश्न खडा भएको छ। प्रधानमन्त्री देउवाले सत्ता साझेदार दलका कतिपय नयाँ तथा धेरै पुराना अनुहारलाई आफ्नो क्याबिनेटमा ल्याउनु भएको छ। देउवा सरकारको मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको कस्तो छ त राजनीतिक हैसियत? एक रिपोर्ट। देउवा सरकारले पूर्णता पाएसँगै गठबन्धनका दलबाट मन्त्री बन्नेहरूको राजनीतिक विगतप्रति आम चासो बढेको छ। कस्तो छ त देउवा सरकारका मन्त्रीहरूको राजनीतिक विगत? गृहमन्त्री बालकृष्ण खाँड। प्रधानमन्त्री देउवाले शपथ लिए लगतै गृहमन्त्री नियुक्त हुनुभएका खाँड 2066 मा सिंचाई र 2073 मा रक्षा मन्त्री भइसक्नु भएको छ। काङ्ग्रेसको संसदीय दलका प्रमुख सचेतक रहनुभएका खाँड मन्त्री परिषदमा दोस्रो वरियतामा रहनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। देउवाका विश्वासपात्र कार्की यसअघि 2063 मा जलस्रोत र 2074 मा अर्थमन्त्री भइसक्नु भएको छ। सरकारको प्रवक्ताको समेत जिम्मेवारी पाउनुभएका कार्की संसदको अर्थ समितिका सदस्य पनि हुनुहुन्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल। ललितपुर 3 बाट प्रत्यक्ष चुनाव जित्नु भएकी भुसाल यसअघि 2064 मा महिला बालबालिका तथा समाज कल्याण, 2065 मा सामान्य प्रशासन र 2068 मा शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुभएको छ। माओवादी जनयुद्धमा 10 वर्ष भूमिगत रहनुभएकी भुसाल पटक पटक जेल समेत पर्नु भएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ। 2064 मा समाजवादी पार्टीका तर्फबाट समानुपातिक सांसद बन्नुभएका श्रेष्ठ 2055 मा आवास तथा भौतिक योजना मन्त्री हुनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा। 3 दशकदेखि राजनीतिको अनुभव भएर पनि पहिलो पटक मन्त्री बन्नुभएका खतिवडाका लागि यो अवसर र चुनौती दुवै हो। पञ्चायत र राजतन्त्र विरुद्धको आन्दोलनमा 12 पटक जेल र हिरासत पुग्नुभएका खतिवडा हाल एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। अर्थमन्त्री जनार्दन शर्मा। उहाँ 2065 मा शान्ति तथा पुनर्निर्माण, 2073 मा ऊर्जा तथा 2074 मा गृहमन्त्री बन्नुभएको थियो। माओवादी केन्द्रका तर्फबाट मन्त्री बन्नुभएका शर्माको यो चौथो अनुभव हो। रक्षा मन्त्री मिनेन्द्र रिजाल। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको सिफारिसमा पौडेल समूहबाट रिजाल रक्षा मन्त्री बन्नुभएको हो। रिजाल 2066 मा संघीय मामला, संसदीय व्यवस्था तथा संस्कृति र 2070 मा सूचना तथा सञ्चार मन्त्री भइसक्नु भएको छ। परराष्ट्र मन्त्री नारायण खड्का। राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने टोलीको प्रतिनिधित्व गर्ने मन्त्री नभएपछि खड्का गत असोज 6 मा नियुक्त हुनुभएको हो। 2070 मा शहरी विकास मन्त्री हुनुभएका खड्का प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य पनि हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव। भारतमा जन्मिनु भएकी यादव वैवाहिक सम्बन्धपछि नेपालको राजनीतिमा सक्रिय हुनुहुन्छ। यादव 2060 मा महिला, बालबालिका तथा समाज कल्याण र विज्ञान तथा वातावरण राज्यमन्त्री, त्यसैगरी 2065 मा शिक्षा मन्त्री समेत भइसक्नु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले। अघिल्लो सरकारमा वन मन्त्री रहनुभएका व्यापारिक पृष्ठभूमिका आलेको यो दोस्रो कार्यकाल हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको सिफारिसमा मन्त्री बन्नुभएका बडु 2048 मा आवास तथा भौतिक योजना सहायक मन्त्री, 2056 मा शिक्षा तथा खेलकुद राज्यमन्त्री, त्यसैगरी सञ्चार र वन मन्त्री समेत बनिसक्नु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य पौडेल पहिलो पटक मन्त्री बन्नुभएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव। 2054 सालमा राज्य मन्त्रीको जिम्मेवारी पाउनुभएका यादवले 2064 मा सिंचाई मन्त्री, 2067 मा उद्योग मन्त्री र सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी। 2064 र 2074 मा समानुपातिक तर्फबाट सांसद बन्नुभएकी रेग्मीले पहिलो पटक जिम्मेवारी सम्हाल्नु भएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ। समानुपातिक सांसद तथा हाल राज्य व्यवस्था तथा सुशासन समिति सभापति रहनुभएकी श्रेष्ठ
2064मा स्वास्थ्य राज्यमन्त्री हुनुभएको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्री 38 वर्षीय झाँक्री देउवा सरकारमा सबैभन्दा कम उमेरकी मन्त्री हुनुहुन्छ। नेकपा विभाजनमा माधव नेपाललाई साथ दिनुभएकी उहाँ हाल संसदको अर्थ समिति सदस्य समेत हुनुहुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल, काङ्ग्रेस पृष्ठभूमिका हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चाहनामा मन्त्री भएको आरोप लागेको छ। हाल काङ्ग्रेस क्रियाशील सदस्य मात्र रहनुभएका हमाल 6 महिनाभित्र सङ्घीय संसदको सदस्यमा निर्वाचित नभए स्वतः पदमुक्त हुनुहुनेछ। त्यसैगरी खानेपानी मन्त्री बन्नुभएका उमाकान्त चौधरी काङ्ग्रेसभित्र सिटौला निकट मानिनुहुन्छ। यता वन तथा वातावरण मन्त्री बनेका राम सहाय प्रसाद यादव शिक्षण पेसा छाडेर राजनीतिमा लाग्नुभएका व्यक्ति हुनुहुन्छ भने कृष्ण कुमार श्रेष्ठ काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई पराजित गरेर चर्चामा आउनुभएको नेता हुनुहुन्छ। त्यसैगरी महेश्वरजङ गहतराज माओवादी सङ्गठनमा लामो यात्रा गरेका नेतामा गनिनुहुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसे, राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नवनियुक्त मन्त्री गजेन्द्र हमालका बारेमा चलेको हल्लाको कुनै तुक नभएको जिकिर गर्नुभएको छ। आज बिहान भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सत्ता गठबन्धनको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष दाहालले हमाललाई मन्त्री बनाएकोमा हो हल्ला गर्नु आवश्यक नै नभएको जिकिर गर्नुभएको हो। हमाललाई काङ्ग्रेसको मान्छे भन्दै उहाँ काङ्ग्रेसकै कोटाबाट मन्त्री भएकाले यसको र उसको भन्न आवश्यक नरहेको बताउनुभयो। पहिलो पटक संसद विघटन हुँदा ओलीले सेटिङ गरेको हुन सक्ने चर्चा चलेझै अहिले कसैले त्यसको सिको गरेर सेटिङ भन्न थालेको हुन सक्ने उहाँको भनाइ थियो। काङ्ग्रेसी पृष्ठभूमि भएका हमाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मेवारी दिनुभएको छ। हमाललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको आरोप लागेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले विधान महाधिवेशनबाट पार्टी संगठनलाई संहिताको ढाँचामा रूपान्तरण गरेको छ, तर सम्पूर्ण अधिकार भने अध्यक्षमै सीमित गरिएको छ। ओली निकट नेताहरूले एमाले पार्टी र अध्यक्ष विरुद्ध विपक्षीहरूले प्रहार गरिरहेकाले उहाँको विकल्प नदेखेको भन्दै नेतृत्वमा पुनः दोहोर्याउनु पर्नेमा जोड दिँदै आएका छन्। सम्पूर्ण अधिकार अध्यक्षमा केन्द्रित हुनाले एमालेभित्र संहिताको अभ्यास कार्यान्वयन गर्न भने कठिन हुने देखिन्छ। संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले पहिलो विधान महाधिवेशनबाट पार्टी संरचना र संगठनलाई तल्लो तहसम्म संघीय ढाँचामा लैजाने निर्णय गरेको छ। 2071 सालमा भएको 9औं महाधिवेशनमा माधव नेपाल विरुद्ध उत्रेर अध्यक्षमा विजयी भएका ओलीले 10औं महाधिवेशन मार्फत आफूलाई निर्विकल्प नेता बन्ने आधार मात्रै तय गरेका छैनन्, सम्पूर्ण अधिकार समेत अध्यक्षमै सीमित पार्न सफल भएका छन्। 70 वर्षको उमेर हद राख्नुपर्छ। 70 वर्षको उमेर हद राख्ने कुरा, पार्टी अध्यक्ष र पदाधिकारीमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने कुरा जुन हामीले गऱ्यौँ, यसले मूलभूत रूपमा स्थायी रूपमा पार्टीको नेता बन्ने र अरूको अस्तित्व नस्वीकार गर्ने 15 वर्ष पार्टी अध्यक्ष र 13 वर्ष पार्टी अध्यक्ष बन्नुभएका माधव नेपाल र झलनाथ खनालका असन्तुष्टि, कुण्ठा र गुनासोबाट हामीले यो कुरा सिक्यौँ। त्यसो भएको हुनाले हामीले 70 वर्षको उमेर हदलाई राखेका छौँ र हामीले 2 कार्यकालभन्दा बढी अध्यक्ष र पदाधिकारी बस्न नपाइने कुरा राखेका छौँ। 70 वर्ष उमेर हदबारे व्याख्या गर्दै एमाले कुनै नेता पार्टी कमिटीमा 70 वर्ष पूरा नहुँदै निर्वाचित भएर कार्यकालको बीचमा 70 वर्ष कटे पनि पूर्ण कार्यकाल काम गर्न पाउने व्यवस्था गरेसँगै ओलीलाई अर्को कार्यकाल पनि अध्यक्ष बन्ने बाटो खुलेको हो। सबै नेतृत्व चुनावी प्रतिस्पर्धाबाटै छान्ने र वडादेखि केन्द्रसम्म संघीय संरचनालाई अभ्यास गर्ने एमालेको तयारी छ। एमालेका दोस्रो तहका नेताहरू पनि 10 बुँदे सहमति लगायत पार्टीमा देखिएका आन्तरिक समस्यालाई सम्बोधन गर्दै महाधिवेशनले यसको निचोड दिनेमा विश्वस्त देखिन्छन्। जेठ 2 गते टेक्ने हो, त्यो भनेको त्यसको व्याख्या हामीले गरेका छौँ। त्यो भनेको जेठ 3 गतेको पनि
जो साथीहरू यता रहनुभयो नेकपा एमालेकै पनि जेठ 3 गते केही हेरफेरहरू भएका छन्, त्यसलाई पनि हामीले चाहिँ इन्क्लुड गरेका छौँ। र जो साथीहरू पूर्व माओवादी साथीहरू नेकपा एमाले भित्र रहनुभयो उहाँहरू पनि त्यही जेठ 2 गते अन्तर्गतै रहनुहुन्छ भनेर भनिसकेपछि त्यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन। एमाले भित्र केपी शर्मा ओलीको लोकप्रियता र पार्टीको पहिलो पुस्ताका नेतामा अहिले ओली मात्रै देखिएका कारण पनि उहाँको विकल्पमा 10औं महाधिवेशनबाट उहाँलाई टक्कर दिएर अध्यक्ष भएर आउने अर्को नेता कल्पना गर्न नसक्ने देखिन्छ। प्रथम विधान महाधिवेशनले एमालेमा अब 15 जना पदाधिकारी र 225 सदस्यीय केन्द्रीय कमिटी हुने तय गरेको छ। विधान महाधिवेशनले प्रादेशिक संरचना तयार पारे पनि तल्लो तहसम्म अधिकार विकेन्द्रीकरण गर्न भने सकेन। त्यसैले पनि एमाले तल्ला कमिटीलाई अधिकार सम्पन्न बनाउन कठिन देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुकराज गिरीको रिपोर्ट। भारत भ्रमणमा रहेको नेपाली काङ्ग्रेसको प्रतिनिधि मण्डल र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच शनिबार भेटवार्ता भएको छ। उत्तर प्रदेश स्थित मुख्यमन्त्री आदित्यनाथको कार्यालयमा भएको भेटमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल भएको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको हो। भेटमा नेपाल भारत सम्बन्ध द्विपक्षीय हित तथा दुई देशबीचका राजनीतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं जनसम्पर्कका विविध आयामबारे छलफल भएको डाक्टर महतले बताउनु भएको छ। भेटका क्रममा मुख्यमन्त्री आदित्यनाथले नेपालसँग सम्बन्धित विविध मुद्दा एवं विषयवस्तुलाई भारतले सधैँ प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। मुख्यमन्त्रीले नेपालसँगको सम्बन्धलाई मुख्य प्राथमिकतामा राखेको भन्दै नेपाल र नेपालको राष्ट्रियता बलियो हुनुपर्नेमा जोड दिएको डाक्टर महतले जनाउनु भएको छ। भारतीय जनता पार्टीको निम्तोमा गएको बिहिबार भारत पुगेको डाक्टर महत नेतृत्वको सो प्रतिनिधि मण्डलमा काङ्ग्रेसका नेताद्वय उदय शमशेर राणा र अजय चौरासिया पनि हुनुहुन्छ। भारतसँग खरिद गरिए पनि आउन बाँकी 10 लाख मात्र कोभिसिल्ड खोप शनिबार आइपुगेको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गरेको झन्डै 7.5 महिनापछि खोप शनिबार दिउँसो नेपाल आइपुगेको हो। नेपालले गत 5 फागुनमा सेरमसँग प्रति मात्रा $4 का दरले 20 लाख मात्रा खोप खरिद गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार 10 लाख मात्रा त्यसै बेला आए पनि 10 लाख डोज बल्ल आएको हो। समयमै खोप नआउँदा पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिक सहित झन्डै 13 लाख नेपाली समयमै दोस्रो मात्रा लगाउनबाट वञ्चित भएका थिए। यसअघि भारत सरकारले सेरमबाट उत्पादित 10 लाख मात्रा कोभिसिल्ड खोप अनुदानमा उपलब्ध गराएको थियो। त्यस लगत्तै भारतीय सेनाले नेपाली सेनालाई उपहार स्वरूप 1 लाख मात्र कोभिसिल्ड पठाएको थियो। त्यसपछि कोभ्याक्स सुविधा मार्फत आएको 3,48,000 र खरिद गरेको 20 लाख मध्ये 10 लाख गरी कुल 24,48,000 मात्रा कोभिसिल्ड खोप नेपाल आइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित कोरोना महामारीमा शैक्षिक रूपान्तरण विषयक छलफलमा उहाँले यो कार्यक्रमबाट मुलुकको शैक्षिक र आर्थिक क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले सरकारले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि जोड दिइरहेको पनि दोहोर्याउनुभयो। उहाँले नेपालको विकासको मोडल समुदायमा आधारित हुनुपर्ने आवश्यकता औल्याउनुभयो। त्यहाँबाट भएन। अहिले म यहाँ अर्थमन्त्री भएको एउटा सानो वाक्य राखेँ, पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम अहिले सञ्चालनमा ल्याउने गरी तयारी भएको छ। त्यसलाई लेख्ने बेला बिग्रिएन भने त्यो कुराले एउटा राम्रो परिणाम देला भन्ने मलाई विश्वास छ। त्यस कारणले अब हामीलाई चाहिएको विकास भनेको कस्तो हो त भन्दाखेरि उत्पादनमा आधारित हुनु पर्यो। देशको आवश्यकतामा जोड्नु पर्यो। उत्पादनमा आधारित, उत्पादनमा त्यो प्रयोग भयो, त्यसले उत्पादन दिनु पर्यो। हाम्रो शिक्षाले
अर्थमन्त्री शर्माले शिक्षा क्षेत्रमा लगानी बढाउने राजस्व सङ्कलन वृद्धि गर्न जोड दिएको उल्लेख गर्दै शिक्षा क्षेत्रलाई समयानुकूल बनाउन प्रविधिको विकास गर्नुपर्नेमा सरकार सचेत रहेको बताउनुभयो। विश्वव्यापी कोरोना महामारीको कारण देशमा बारम्बार लकडाउनको अवस्था सिर्जना भयो। लकडाउन खुलेपछि बिस्तारै सबै क्षेत्र चलायमान हुन पनि थाल्यो। हजारौं मानिसलाई मनोरञ्जन दिने र सयौं मानिसलाई रोजगारी प्रदान गर्ने सिनेमा हलहरू पनि लगभग 2 वर्षपछि पुनः सञ्चालनमा आएका छन्। 2019 मा चीनको वुहान शहरबाट फैलिएको कोरोनाले विश्वलाई नै हल्लाएको छ। लाखौं मानिसले ज्यान गुमाउनु पर्यो भने विश्व नै लकडाउनको स्थितिमा पुग्यो। त्यसको असरले नेपाल जस्तो विकासोन्मुख देशमा बारम्बार लकडाउनको स्थिति सृजना भयो, जसले गर्दा सबै क्षेत्र ठप्प भए, व्यापार व्यवसाय ठप्प भयो, लाखौं मानिस बेरोजगार भए। तर केही महिनादेखि अवस्था सामान्य रहेकोले बिस्तारै सबै व्यापार व्यवसाय पुनः पहिलाकै शैलीमा फर्किन थालेको छ। मानिसहरूलाई सिनेमाको माध्यमबाट मनोरञ्जन प्रदान गर्ने सिनेमा हलहरू पनि पुनः सञ्चालनमा आएको छ। खोलेको दोस्रो दिनदेखि नै दर्शकहरूको राम्रो प्रतिक्रिया आएको लबे मलको QFX म्यानेजर विवेक काफले बताउनुहुन्छ। हाम्रोमा राम्रै छ, कस्टमरहरू ब्याक हुनुभएको छ। हामीले 20 to 25% अकुपेन्सी छ हाम्रो हिजो पनि। अहिले हामीले कस्टमरको जुन रिटर्नको छ त्यसलाई हामीले उत्साहजनक नै मान्नुपर्छ। अबको दिनहरूमा जुन मुभीहरू आउँदैछ, रिलिज डेटहरू जुन मुभी रिलिज डेट तोकिसकेको छ त्यसमा चाहिँ अझै कस्टमरहरू चाहिँ बढ्ने, हाम्रो फुटफलहरू बढ्ने चाहिँ हामीले देखेको छौँ। त्यस्तै कोरोनाका कारण सबैभन्दा बढी असर पुगेको क्षेत्र भएको कारणले चलचित्र संघको पहलमा सरकार सामु आफूहरूले केही मागहरू राखेको बिग मुभिजका CEO दिपेश शर्मा बताउनुहुन्छ। बेसिकली हामीले तपाईँको गभर्मेन्टसँग डिमान्ड गरेको भनेपछि फर 2 वर्ष हल हेज बिन क्लोज्ड, हामीले बत्तीहरू तपाईँको बालेको पनि छैन, एन्ड स्टिल हामीले तपाईँको वी हेभ टु पे द डिमान्ड चार्जेस। सो त्यो डिमान्ड चार्जेस भयो पनि एटलिस्ट हामीलाई त्यो छुट भयो भने द्याट वुड बी अ गुड अमाउन्ट फर अस, एउटा रिलिफ जस्तो हामीले प्रोभाइड गर्छ। एन्ड देयर आर अदर थिङ्स लाइक यो सेक्टरलाई फर सम पिरियड ट्याक्स फ्री जोन जस्तो एक्चुअली हामीलाई गरे भए एउटा सपोर्ट जस्तो हुन्थ्यो फर मेकिङ द फिल्म इन्डस्ट्री मुभ फरवर्ड। सरकारको तर्फबाट राम्रो प्रतिक्रिया आएको तर त्यसले मात्र पर्याप्त नहुने क्युज सिनेमाका अपरेसन इन्चार्ज अभिषेक थापलियाको भनाइरहेको छ। मागहरू चाहिँ हाम्रो निर्माता सङ्घ अनि वितरक सङ्घहरूले पनि गर्नुभएको थियो होइन। नरेन्द्र सरहरू, महर्जनहरू हुनुहुन्छ, उहाँले सर्टेन एउटा प्याकेजहरू भन्नुभएको थियो। दयाराम ढकालजीले पनि भन्नुभएको थियो अस्तिको इन्टरभ्यूमा होइन। अनि सरकारले सर्टेन प्याकेज त दिएको छ भनेर भन्नुभएको छ, तर त्यो प्याकेज सिनेमाहरूमा जति लगानी हुन्छ, खास गरी मल्टिप्लेक्सहरूमा त्यसमा त्यो इनफ चाहिँ हुँदैन। हामीहरूले आफैले नै यो वर्ष चाहिँ जति हामीले मेन्टेन गर्नुपर्ने भयो बिचमा होइन, माइनसमा गएर त्यो हामीले आफैले गरेको हो। सरकारबाट प्याकेज ल्याउँछु भनेर त भन्नु त भएको छ दयाराम सरले होइन। जस्तो तपाईँको जस्तो फर्स्ट विकमा 50% सेयर हुन्छ भने त्यसमा तलमाथि गर्न सकिन्छ डिस्ट्रिब्युटरसँग होइन, पछि गएर मिलाउने कुरा छ, तर अहिलेसम्म त्यो फिक्स चाहिँ भइसकेको छैन। सिनेमा हल खुलेसँगै योसँग आबद्ध सबैले रोजगार पाएको हुनाले सिनेमा हेर्न आइदिन र सिनेमा हलमा सिनेमा हेर्न पूर्ण रूपमा सुरक्षित भएको समेत छाया सेन्टरमा रहेको QFX का असिस्टेन्ट फेसिलिटी म्यानेजर सुनिल महर्जनले बताउनुहुन्छ। सिनेमा हल चाहिँ एकदम सेफ्टी छ। हामीले COVID-19 प्रिकसन मेजरहरू हामीले सबै गरेका छौँ। सरकारले दिएको हामीले नियमपूर्ण सबै पालना गरेको छौँ। फर्स्ट अफ अल त अब तपाईँले इन्ट्रीमै हाम्रो तपाईँको सेनिटाइजर स्ट्यान्ड देख्नुहुन्छ कि हामी सबैलाई भन्छौँ कि आउने बित्तिकै आफ्नो ह्यान्ड सेनिटाइज गर्नुहोस्, मास्क लगाउनुहोस् अनि सामाजिक दूरी कायम गर्नुहोस्। त्यसपछि पनि हाम्रो जुन चाहिँ तपाईँको सिनेमा हल देखिने हाम्रो हल छ त्यसमा अब एउटा सिट आफ्नो आफूले किनेको दायाँ बायाँ सिट चाहिँ हाम्रो ब्लक हुन्छ, अटो ब्लक। हाम्रो चाहिँ यो सिस्टमले नै ब्लक गरेको हुन्छ। यसले गर्दा तपाईँहरूलाई एकदम सेफ फिल गर्नुहोस्, मुभी हेरिदिनुहोस्। झण्डै 2 वर्ष लामो सन्नाटापछि सिनेमा हलले दर्शक त पाएको छ, तर चाडबाडको सिजनमा मात्रै नभएर वर्षैभरि सिनेमा हलहरू खुल्ने र तिनले दर्शकको साथ पाउने वातावरण बनाउन सबै सरोकारवालाहरू लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथ खुशबु दासको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लगानी बोर्डले जुमखोला र अरुण तेस्रो जलविद्युत आयोजनाको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री सहित बसेको बोर्डको 48औं बैठकले जुमखोला र अरुण तेस्रोको लगानी स्वीकृत गरेको हो। लगानी बोर्डका सहप्रवक्ता रमेश अधिकारीले 56 मेगावाट क्षमताको जुमखोलाको 10 अर्ब लगानी र अरुण तेस्रो आयोजनाको 62 अर्बको पुँजी वृद्धि प्रस्ताव स्वीकृत गरेको जानकारी दिनुभयो। उहाँले माथिल्लो कर्णाली जलविद्युतको एफसी इन्स्पेक्सनको सम्बन्धमा अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय गरेको बताउनुभयो। बोर्डको बैठकले सम्राट सिमेन्ट र माथिल्लो त्रिशुली 1 को शेयरको संरचना परिवर्तन सम्बन्धी निर्णय गर्नुका साथै लगानी बोर्डको चालु वर्षको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ। लगानी स्वीकृत गरेको छ। त्यसैगरी अरुण तेस्रो जलविद्युत आयोजनाको पुँजी वृद्धि 62 अर्बको पुँजी वृद्धि स्वीकृत गरेको छ। त्यसैगरी माथिल्लो कर्णाली जलविद्युतको एफसी एक्सटेन्सनको सम्बन्धमा अध्ययन गर्नका लागि एउटा समिति राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी सम्राट सिमेन्ट र UT1 माथिल्लो त्रिशुली 1 को शेयरको स्ट्रक्चर परिवर्तन सम्बन्धी निर्णय गरेको छ। त्यसैगरी लगानी बोर्डको चालु वर्षको वार्षिक कार्यक्रम बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ। लगानी स्वीकृत भएको जुमखोला जलविद्युत आयोजना दोलखामा पर्छ भने अरुण तेस्रो सङ्खुवा सभामा निर्माणाधीन छ। बैठकमा मन्त्रालय र लगानी बोर्डको समन्वयलाई अझ सशक्त गर्ने गरी लगानी प्रवर्धन गर्न र विद्युत क्षेत्रमा लगानी गर्दा खपतको योजना सहित अघि बढाउनु पर्ने विषयमा छलफल भएको सहप्रवक्ता अधिकारीले बताउनुभयो। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। गैर सांसदलाई मन्त्री बनाएपछि प्रधानमन्त्री देउवा आलोचित। प्रकरणमा प्रधान न्यायाधीश जोडेपछि शक्ति पृथकीकरणको मर्म विपरीत भन्दै सरकारवालाद्वारा चिन्ता व्यक्त। सरकार विस्तार गर्दा महत्त्वपूर्ण नेताहरू छुटेको प्रधानमन्त्री शेरबहादुर देउवाको स्वीकारोक्ति। आगामी दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता व्यक्त। एमालेको विधानमा अधिवेशनबाट पार्टी संगठनलाई संहिताको ढाँचामा रूपान्तरण। सम्पूर्ण अधिकार भने अध्यक्षमा केन्द्रित हुँदा संहिताको अभ्यास कठिन हुन सक्ने विश्लेषण। खरिद गरेको 7 महिनापछि भारतबाट 10 लाख मात्रा कोरोना खोप कोभिसिल्ड नेपाल आइपुग्यो। अहिलेसम्म 24,48,000 मात्रा कोभिसिल्ड खोप नेपाल भित्रियो। पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी। कार्यक्रमबाट मुलुकको शैक्षिक र आर्थिक विकासमा सहयोग पुग्ने अर्थमन्त्री जनार्दन शर्माको विश्वास। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा डुङ्गा दुर्घटना, 100 मानिसको मृत्यु। डुङ्गामा सवार प्राय प्रान्तीय राजधानी बुम्बामा यात्रा गर्ने फेरीवाला र विद्यार्थीहरू रहेको पुष्टि। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दै नेपालले भारत विरुद्ध जित निकाल्दै फाइनलमा पुग्ने दाउमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।